बेसिक फाइनेंशियल स्टेटमेंट को पार्ट 2 में यहाँहरुलाई स्वागत छ। यसमा चाहिँ हामीले 10 वटा डिफरेंट मोडलका क्वेशनका सोलुसनहरु प्रेजेन्ट गर्ने छौं र पहिलो क्वेशन हामीले 2075 को क्वेशन नम्बर 13 लाई राखेका छौं। यसमा चाहिँ गिवन के छ हामीले एउटा इनकम्प्लिट ब्यालेन्स शीट दिएको छ जसमा चाहिँ अकाउन्ट रिसिभेबल इन्भेन्टरीज नेट फिक्स एसेट्स गिवन छैन एसेट साइडमा। त्यसैले लायबिलिटी साइडमा हेर्नु छ भने नोट्स पेबल र लङ टर्म डेट पनि गिवन छ, नि हामीले निकाल्नु पर्ने छ। ओके, यहाँबाट हामीले के थाहा हुनु पर्ने हुन्छ एसेट साइडको टोटल र यता क्यापिटल लायबिलिटी साइडको टोटल दुवै इक्वल हुन्छ किनभने यो ब्यालेन्स शीट हो। ओके, अब हेरौँ यहाँ एसेट साइडमा जुन हामीले निकाल्नु पर्ने छ अकाउन्ट रिसिभेबल केसँग रिलेटेड हुन्छ त यो भन्दा पहिला क्वेशनमा हामीले हेरेका थियौं अकाउन्ट रिसिभेबल जेनरली डेज सेल्स आउटस्ट्यान्डिङ सँग रिलेटेड हुन्छ, त्यही युज भइरहेछ यो अकाउन्ट रिसिभेबल। त हेर्नु होला क्वेशनको गिवनमा डेज सेल्स आउटस्ट्यान्डिङ गिवन छ कि छैन। त हामी हेर्न सक्छौं यहाँ डेज एभरेज कलेक्सन पिरियड दिएको छ। यो एभरेज कलेक्सन पिरियड भनेकै के हो त डेज सेल्स आउटस्ट्यान्डिङ हो, 40 डेज दिएको छ भनेको यहाँबाट हामी निकाल्न सक्छौं अकाउन्ट रिसिभेबल। त्यसैगरी चाहिँ इन्भेन्टरीज निकाल्नको लागि अब क्वेशनमा तपाईहरुले के खोज्नु पर्यो इन्भेन्टरी टर्नओभर रेशियो छ कि छैन। हामीले हेर्न सक्छौं यहाँ इन्भेन्टरी टर्नओभर रेशियो दिएको छ। अब इन्भेन्टरी टर्नओभर रेशियोमा हामीले दुईवटा फर्मुला पढेको थियौं, एउटा थियो सीओजीएस बाइ एभरेज इन्भेन्टरी, अर्को जेनरली टर्नओभर हो भने सेल्सलाई माथि राख्ने अनि जेको टर्नओभर त्यसलाई तल राख्ने भनेको सेल्स बाइ इन्भेन्टरी पढेको थियो। तो यो केसमा हेर्नु होला तपाईलाई ग्रस प्रॉफिट मार्जिन दिएको छ 25%। बनाइको अर्थ त्यसमा कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ र त्यो कस्ट अफ गुड्स सोल्ड वाला फर्मुला एप्लाई गरी इन्भेन्टरीज फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त यसरी हामी इन्भेन्टरीज पनि निकाल्न सक्छौं। त मानेर जाउँ कि हामीले अकाउन्ट रिसिभेबल र इन्भेन्टरीज निकालिसक्यौं। अब के गर्दिनु होला क्याश प्लस मार्केटेबल सिक्युरिटीज प्लस अकाउन्ट रिसिभेबल प्लस इन्भेन्टरीज गर्दिनु हुन्छ भने करेन्ट एसेट्स आउँछ। फिक्स बाहेक सबै करेन्ट हो नि त, त्यसले जोड दिनु भने करेन्ट एसेट्स आइदिन्छ। ओके, अब छ नेट फिक्स एसेट्स निकाल्नु पर्ने। त फिक्स एसेट्स निकाल्नु छ भने तपाई अब हेर्नु होला फिक्स एसेट्स टर्नओभर रेशियो छ या टोटल एसेट्स टर्नओभर रेशियो गिवन छ कि छैन। हेर्नु होला यहाँ टोटल एसेट्स टर्नओभर रेशियो दिएको छ। यहाँबाट आइहाल्छ टोटल एसेट्सबाट करेन्ट एसेट्स घटाइदिनु भने फिक्स्ड एसेट्स आउँछ। ओके, अब लायबिलिटी साइडमा नोट्स पेबल निकाल्नु छ। त नोट्स पेबल भनेको करेन्ट लायबिलिटीज हो। करेन्ट लायबिलिटीज कहाँ युज हुन्छ क्विक रेशियोमा या करेन्ट रेशियोमा। त गिवन के छ करेन्ट रेशियो गिवन छ। यहाँबाट आउँछ करेन्ट लायबिलिटीज आइसकेपछि तो करेन्ट लायबिलिटीज को कन्डिसनमा हामी नोट्स पेबल निकाल्न सक्छौं नर्मल। त्यसपछि छ लङ टर्म डेब्ट र लङ टर्म डेब्ट को लागि हामीले के गर्नु पर्यो टोटल एसेट्स को समलाई यो सबैको टोटलको समसँग इक्वल हेराएर लङ टर्म डेब्ट फाइन्ड आउट गर्न सक्छौं। र त्यो कसरी गर्ने हामी यहाँ प्रेजेन्ट गर्छौं त्यो हेर्नु होला है। सो एट फर्स्ट हामी पहिला अकाउन्ट रिसिभेबल फाइन्ड आउट गरौँ। अकाउन्ट रिसिभेबल को लागि हामीले भनिसक्यौं डीएसओ बाट अकाउन्ट रिसिभेबल आउँछ। त डीएसओ हामीलाई गिवन छ, यसको फर्मुला हुन्छ अकाउन्ट रिसिभेबल इन्टु डेज इन अ इयर बाइ सेल्स सब गिवन छ हाल्दिनु होला। डीएसओ गिवन दिएको छ हामीले 40, अकाउन्ट रिसिभेबल निकाल्नु छ डेज इन अ इयर 360 गिवन छ क्वेशनमा, सेल्स भनेको 18 लाख क्वेशनमा गिवन छ। यहाँ हामी हेर्न सक्छौं सेल्स। सो यसलाई सल्भ गर्ने हो भने अकाउन्ट रिसिभेबल कति आउने भयो भनेपछि 9 18 लाख डिवाइड बाइ 9 इट मीन्स 2 lakhs। अकाउन्ट रिसिभेबल भयो 2 लाख। पहिलो रिक्वायरमेन्ट हाम्रो जुन थियो अकाउन्ट रिसिभेबल त्यो यहाँ फाइन्ड आउट भइसकेको छ। त्यसपछि अब दोस्रो रिक्वायरमेन्ट छ इन्भेन्टरीज को लागि अब हामीले फर्मुला के युज गर्नु पर्यो सीओजीएस बाइ एभरेज इन्भेन्टरी। त सीओजीएस निकाल्नु पर्यो, यहाँ दिएको छैन के दिएको छ ग्रस प्रॉफिट मार्जिन दिएको छ भनेको सेल्स को 25% प्रॉफिट हो भने 75% के होला सीओजीएस होला, डाइरेक्ट निकाल्न सक्नुहुन्छ। अदरवाइज हामी के गर्न सक्छौं सीओजीएस फाइन्ड आउट गर्नको लागि सेल्स माइनस 25% अफ सेल्स। त्यो 25% अफ सेल्स भनेको के हो ग्रस प्रॉफिट है। त सेल्स माइनस ग्रस प्रॉफिट गर्ने भने सीओजीएस आउँछ। सेल्स भनेको 18 लाख माइनस 25% अफ 18 लाख। यो सल्भ गर्ने हो भने 18 लाख माइनस 450 भनेपछि 13,50,000 0.25 into 18 lakh 450 minus 18 lakh 30 ल। कस्ट अफ गुड्स सोल्ड आयो 13,50,000। त्यसपछि हामीसँग अब फर्मुला के छ इन्भेन्टरी टर्नओभर रेशियो को लागि इन्भेन्टरी टर्नओभर रेशियो यो निकाल्नको लागि फर्मुला हुन्छ सीओजीएस बाइ इन्भेन्टरी ल। ओभर इन्भेन्टरी टर्नओभर रेशियो हामीले यहाँ गिवन छ 6। सो
6.0 छ डाइरेक्ट 6 राख्न सक्नुहुन्छ सीओजेस 1350 छ बाई इन्भेन्ट्री निकाल्नु छ अब यहाँ इन्भेन्ट्री क्रिसकस सल्भ गर्नुहुन्छ भने यसलाई इन्भेन्ट्री आइदिने छ 1350 बाई 6 2,25,000 हामीले अब के बुझ्यौं यो अकाउन्ट रिसिभेबल छ 2 लाख फाइन्ड आउट गरिसकेपछि हैन इन्भेन्ट्री आयो 225,000 यति आयो अब यहाँबाट यतिकै इन्फर्मेसनबाट तपाईं करेन्ट एसेट्स निकाल्न सक्नुहुन्छ क्याश मार्केटेबल सिक्युरिटीज अकाउन्ट रिसिभेबल र इन्भेन्ट्रीलाई जोड दिनु भने करेन्ट एसेट्स आइहाल्छ ओके अब हामीले निकाल्नु के छ फिक्स एसेट यहाँबाट पहिला करेन्ट एसेट हेराइदिउँ थर्ड नम्बरको लागि करेन्ट एसेट सीए भनौँ यसलाई करेन्ट एसेट को लागि क्याश प्लस मार्केटेबल सिक्युरिटीज प्लस अकाउंट रिसिभेबल प्लस इन्वेंट्री क्याश भन्ने बित्तिकै 32,720 प्लस 25,000 प्लस 2 लाख प्लस इन्वेंट्रीज 2,25,000 सो हाम्रो आंसर हुने हो 32,720 plus 25,000 plus 2 lakh plus 225,000 482,720 हुन्छ यो भयो करेन्ट एसेट ठीक छ त भनेपछि अब हामीले निकाल्नु के छ यो साइडमा एसेट साइडमा नेट फिक्स एसेट निकाल्नु छ नेट फिक्स एसेट निकाल्नको लागि के गर्नु पर्यो टोटल एसेटबाट करेन्ट एसेट घटाइदिनु होला र टोटल एसेट अब के बाट आउँछ त्यो हेर्नु होला टोटल एसेट को लागि टोटल एसेट टर्नओभर रेशियो दिएको छ हामी टर्नओभर फर्मुला हुन्छ टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्दिनु होला जे को टर्नओभर त्यसलाई तल राख्दिनु होला टोटल एसेट टीए भनेर रिप्रेजेन्ट गर्नु नाउ टोटल एसेट टर्नओभर रेशियो हामीले 1.2 दिएको छ 1.2 टाइम्स सेल्स 18 लाख डिभिजन छ क्वेशनमा टोटल एसेट निकाल्नु छ सो क्रिसकस गरिदिनुहुन्छ भने टोटल एसेट equal to 18 lakh by 1.2 અને પછી 18 lakh divide 1.2 15 lakhs तो टोटल एसेट हाम्रो आउने भयो यहाँबाट 15 लाख भनेर हामीलाई यहाँ टोटल एसेट निकाल्नु थियो निकाल्नु के छ नेट फिक्स एसेट त यसैमा हियर भनेर नेट फिक्स एसेट इक्वल टू टोटल एसेट माइनस करेन्ट एसेट यो गरिदिनुहुन्छ भने आइदिन्छ हाम्रो टोटल फिक्स एसेट 15 lakhs minus 482,720 10,172 यति आइदियो अब राईको अर्थ के भयो अब यहाँ हाम्रो एसेट साइड कम्प्लिट भयो 1728 एसेट साइड तिरको जति पनि रिक्वायर्ड थियो हामीले फाइन्ड आउट गरिसक्यौ अब पालो छ लायबिलिटी साइडको लायबिलिटीजमा नोट्स पेबल छ नोट्स पेबल भनेको करेन्ट लायबिलिटी सँग रिलेटेड भन्ने बित्तिकै एउटा करेन्ट रेशियो छ अब करेन्ट रेशियो एप्लाई गरी टोटल एसेट हामीसँग छ 15 लाख टोटल छ 15 लाख भनेर यहाँ राख्दिनु टोटल एसेट ल अब यसपछि फोर्थ नम्बरको लागि करेन्ट रेशियो को फर्मुला हुन्छ करेन्ट एसेट बाइ करेन्ट लायबिलिटी करेन्ट रेशियो हामीले यहाँ गिभन छ 1.6 इक्वल टू करेन्ट एसेट हामीले यहाँ निकालिसकेको छ 482,720 बाइ करेन्ट लायबिलिटी रिसोर्स गरेर सल्भ गरिदिनु होला 482,720 बाइ 1.6 भनाइको अर्थ यो भयो 482,720 डिवाइड 1.6 3,17,100 भनेर आउँछ यो भयो करेन्ट लायबिलिटी अब करेन्ट लायबिलिटीज मा के इन्क्लुड हुन्छ यहाँ हेर्नु होला अकाउन्ट पेबल प्लस नोट्स पेबल प्लस एक्रुअल्स अब यहीबाट तपाईहरुले निकाल्न सक्नुहुन्छ अब यो करेन्ट लायबिलिटीज भने के हो हियर करेन्ट लायबिलिटीज इक्वल टु अकाउंट्स पेबल प्लस नोट्स पेबल प्लस एक्रुअल और करेन्ट लायबिलिटी 3,17,100 इक्वल टू अकाउंट्स पेबल हामीले दिए छ 1,20,000 प्लस नोट्स पेबल दिदी छैन नोट पेबल निकाल्नु छ एक्रुअल 20,000
भनेको ओभरअल 3,17,100 इक्वल टू 140,000 प्लस नोट्स पेबल। देयरफॉर नोट्स पेबल को भ्यालु आउने भयो 317 माइनस 140 161,700। यो नोट्स पेबल आयो 161,700। अब फाइनली छ लङ टर्म डेब्ट। यहाँ हामीले एउटा डेब्ट रेशियो दिएको छ। डेब्ट रेशियो दिएको छ 60%। डेब्ट जुन छ टोटल डेब्ट एसेट को 60% छ। एसेट हाम्रो आइसकेको छ 15 लाख। तो 15 लाख को 60% निकाल्नु हुन्छ भने तपाईको आइदिन्छ के डेब्ट रेशियो डेब्ट आइन्छ टोटल डेब्ट हैन। त भनेपछि टोटल डेब्ट भनेको के हो त करेन्ट लायबिलिटीज प्लस लङ टर्म डेब्ट। अब करेन्ट लायबिलिटीज हामीले यहाँ निकालिसकेको छौं। करेन्ट लायबिलिटीज लाई माइनस गरिदिनु हुन्छ भने टोटल डेब्टबाट आइदिन्छ हाम्रो लङ टर्म डेब्ट। अब त्यसको लागि डाइरेक्ट के गरिदिनु होला जस्तै करेन्ट लायबिलिटीज हाम्रो त्यति आएको छ नेट नोट्स पेबल पनि आइसकेको छ त्यहाँ हामी नोट गरिसक्यौं। त्यसपछि हेर्नु फिफ्थ नम्बर को लागि टोटल डेब्ट निकाल्नु। टोटल डेब्ट को लागि के गरिदिनु होला 60% अफ टोटल एसेट। किनभने डेब्ट रेशियो भने के हो टोटल डेब्ट बाइ टोटल एसेट फर्मुला हुन्छ डेब्ट बाइ एसेट हैन। त्यो कारणले 60% अफ टोटल डेब्ट सरी टोटल एसेट 0.6 into 15 लाख टोटल एसेट 15 लाख आएको छ। त भनाइको अर्थ भयो 0.6 into 15 lakhs 9 लाख आउँछ। यो 9 लाख मध्ये करेन्ट लायबिलिटी छ तपाईको 3,17,000 माइनस यहाँ लेखिदिनु होला लङ टर्म डेब्ट इक्वल टू टोटल डेब्ट माइनस करेन्ट लायबिलिटी। द टोटल डेब्ट भनेको 9 लाख माइनस 3017 माइनस 301700 भनेको 598,598,300 यहाँ हाल्दिनु होला लङ टर्म 598,300 टोटल दुवै बराबर आइदिन्छ। यति नै निकाल्नु थियो हामीले। अब यसैलाई एरेन्ज गरी हामीले निकाल्नु पर्ने हुन्छ। हामीले एउटा रफ क्याल्कुलेसन हजुरहरुमा राखेका छौं यति ध्यान दिनु होला। यसरी हामीले फाइन्ड आउट गर्नु पर्ने हुन्छ। अर्को क्वेशन हामी हेर्छौं अहिले 2074 को ओल्ड क्वेशन नम्बर 13 लाई फेरि पनि राखेका छौं हामीले। यो क्वेशनमा हजुरलाई गिवन के छ त्यो हेर्नु होला। क्विक रेशियो दिएको छ हामीले करेन्ट रेशियो इन्भेन्टरी टर्नओभर रेशियो टोटल करेन्ट एसेट दिएको छ क्याश एन्ड मार्केटेबल सेक्युरिटीज दिएको छ सीओजीएस 86। अब सीओजीएस दिने बित्तिकै हामीले के ध्यान दिनु पर्छ इन्भेन्टरी टर्नओभर रेशियोमा फर्मुला भइहाल्छ सीओजीएस बाइ इन्भेन्टरी भनेर ठीक छ। अर्को एनुअल सेल्स निकाल्नु छ र डेज सेल्स आउटस्ट्यान्डिङ निकाल्नु छ। त डेज सेल्स आउटस्ट्यान्डिङ निकाल्नको लागि हामीलाई चाहियो अकाउन्ट रिसिभेबल जुन चाहिँ यहाँ कहीं पनि देखिएन। अहिले निकाल्छौं हामी हिडन इन्फर्मेसनमा हुन्छ। र त्यसपछि एनुअल सेल्स केसँग रिलेटेड त्यो त इन्भेन्टरी टर्नओभर रेशियोमा नै सेल्स युज भइरहेको हुन्छ या मतलब टर्नओभरमा सेल्स युज हुन्छ सिम्पल यो निकाल्नु छ। अब हेरौं हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ क्विक एसेटमा जेनरली के पर्छ त क्याश मार्केटेबल सेक्युरिटीज प्लस अकाउन्ट रिसिभेबल यो दुईटा आइटम हामीले भिडियोको स्टार्टिङमा फर्स्ट पार्टमा पनि हामीले डिस्कस गरेका थियौं हैन। त क्विक एसेटमा हामी के जेनरली एड गर्छौं क्याश मार्केटेबल सेक्युरिटीज प्लस अकाउन्ट रिसिभेबललाई हामी जोड्छौं हैन। त्यसैगरी क्विक एसेट लाई करेन्ट एसेटबाट माइनस गर्ने हो भने सीए माइनस क्यूए गर्नुहुन्छ भनेको करेन्ट एसेटबाट क्विक एसेट घटाउनु हुन्छ भने इन्भेन्टरी आउँछ। यदि प्रिपेड को त्यस्तो कुनै पनि केस छैन भने प्रिपेड छैन भने त जेनरली के हुन्छ करेन्टबाट क्विक एसेट घटाउँदा इन्भेन्टरी आउँछ ठीक छ। इन्भेन्टरी किन यहाँ इम्पोर्टेन्ट छ किनभने हामीलाई इन्भेन्टरी टर्नओभर रेशियो दिएको छ फर्मुला हुन्छ सीओजीएस बाइ इन्भेन्टरी। त्यहाँबाट हामीले यदि इन्भेन्टरी फाइन्ड आउट गर्न सकेका छौं भने त्यसमा पुट गरेर सीओजीएस निकाल्न सक्छौं। ओके कोशिश गरौँ। अब पहिला हामीले के गर्न सक्छौं त हामीले चाहियो करेन्ट एसेट त्यसपछि क्विक एसेट। त करेन्ट एसेट हामीसँग यहाँ छ। अब के चाहिँ छैन क्विक एसेट छैन। अब क्विक एसेट निकाल्नको लागि हामीलाई क्विक रेशियो चाहियो। त क्विक रेशियो यहाँ छ हामीसँग। क्विक रेशियो को फर्मुला हुन्छ क्विक एसेट बाइ करेन्ट लायबिलिटीज जुन चाहिँ करेन्ट लायबिलिटीज यहाँ छैन। अब करेन्ट लायबिलिटीज अब केमा युज हुन्छ त करेन्ट रेशियोमा युज हुन्छ। सो हामी पहिला करेन्ट रेशियोलाई युज गर्छौं। करेन्ट रेशियो फर्मुला हुन्छ करेन्ट एसेट बाइ करेन्ट लायबिलिटीज ओभरअल करेन्ट रेशियो को यहाँ दिएको छ 3 करेन्ट एसेट हाम्रो यही छ यसलाई हामी सीए भनिदिरा छौं यहाँ 8,10,000 करेन्ट लायबिलिटीज। सो डिस्कस गरी सल्भ गर्नुहुन्छ भने 8,10,000 बाइ 3 एन्सर आउने छ करेन्ट लायबिलिटीज को 8,10,000
10/3 2,70,000 आउँछ। यो भयो करेन्ट लायबिलिटीज। अब यसपछि हामी क्विक एसिस्ट युज गर्छौं। क्विक रेशियोबाट क्विक एसिस्ट निकाल्छौं हामी। त्यो भनेको क्विक एसिस्ट बाइ करेन्ट लायबिलिटीज हो। ओभरअल क्विक रेशियो हामीले यहाँ गिभन छ 1:1.4 क्विक एसिस्ट निकाल्नु छ। करेन्ट लायबिलिटीज हामीले भर्खरै फाइन्ड आउट गरिसकेका छौं। सो देयरफोर क्विक एसिस्ट इक्वल टु 1.4 into 270 भनेको 378,000 लाग्यो। अब हामीसँग के छ? करेन्ट एसिस्ट अलरेडी गिभन थियो, क्विक एसिस्ट पनि आयो। अब करेन्ट एसिस्टबाट क्विक एसिस्टलाई माइनस गरिदिनुहुन्छ भने आइदिन्छ इन्भेन्ट्री। ओके, सो नाउ इन्भेन्ट्रीको लागि हामी के गर्न सक्छौं? इन्भेन्ट्री इक्वल टु करेन्ट एसिस्ट माइनस क्विक एसिस्ट। करेन्ट एसिस्ट हाम्रो यहाँ गिभन छ 10,000 माइनस क्विक एसिस्ट हामीले निकालिसकेका छौं 378,000। सो माइनस 10,000 432,000 यो आइदियो हाम्रो इन्भेन्ट्री। अब इन्भेन्ट्री आउनुको हेल्प अब हामीले केमा आउँछ त? इन्भेन्ट्री टर्नओभर रेशियोको जुन फर्मुला थियो COGS बाइ इन्भेन्ट्री, यहाँ हामी यसलाई एप्लाई गर्न सक्छौं हैन। जहाँ चाहिँ हामीलाई इन्भेन्ट्री टर्नओभर रेशियो 5 टाइम्स दिएको छ, यहाँ हामी 5 राखी अगाडि बढ्न सक्छौं। अब हेर्नु होला, क्विक एसिस्ट हाम्रो क्विक एसिस्ट यहाँ आइसकेको छ। अब यसको हेल्पबाट हामी के पनि निकाल्न सक्छौं भने यही पनि हेरौं हामी। हियर क्विक एसिस्ट भनेको क्याश एन्ड मार्केटेबल सिक्युरिटीज प्लस अकाउन्ट रिसिभेबल हो कि हैन। ओभरअल क्विक एसिस्ट 378,000 छ इक्वल टु क्याश एन्ड मार्केटेबल सिक्युरिटीज हामीले गिभन छ 1,20,000। यहाँ हामी हेर्न सक्छौं 1,20,000 प्लस अकाउन्ट रिसिभेबल। ठीक छ, अकाउन्ट रिसिभेबल अब निकाल्नुहुन्छ भने आइदिन्छ 378,000 माइनस 120,000 भनेको 258,000। यो आयो हाम्रो अकाउन्ट रिसिभेबल। ल त भाइको अब चाहिँ हामी गर्न सक्छौं हियर नाउ इन्भेन्ट्री टर्नओभर रेशियो युज गर्नु। इन्भेन्ट्री टर्नओभर रेशियो यो निकाल्ने फर्मुला हुन्छ COGS बाइ इन्भेन्ट्री। त ओभरअल इन्भेन्ट्री टर्नओभर रेशियो हामीले यहाँ गिभन छ 5 टाइम्स। सो 5 हैन। COGS छैन, COGS को COGS लेख्नु होला बाइ इन्भेन्ट्री हामीले निकालिसकेको छौं 432,000। डिस्कस गर्दिनुहुन्छ भने COGS इक्वल टु 5 into 432,000। सो 432,000 into 5 216 है ना। फर्स्ट इज 21,60,000 आउँदैछ। फेरि पनि रिचेक 5 into 432,000 21,60,000 आयो। ल अब यो COGS भनेर हेर्नु, यहाँ कस्ट अफ गुड्स सोल्ड भनेको कति हो? 0.86 into सेल्स हो। यहाँबाट सेल्स पनि हामी निकाल्न सक्छौं। यो भनेको 0.86 सेल्स इक्वल टु 21,60। यहाँबाट सेल्स आइदिन्छ। देयरफोर सेल्स इक्वल टु 0.86 भनेको 25,11,628 गर्नु राउन्ड अफ यति आइदियो सेल्स। अब फाइनली हामीले DSO को फर्मुला एप्लाई गर्न सक्छौं। अकाउन्ट रिसिभेबल इन्टु डेज इन अ इयर 360 राख्नु होला इन अ इयर बाइ सेल्स। सेल्स पनि यहाँ आइसकेको छ। त्यसपछि AR हामीले फाइन्ड आउट गरिसकेको छौं यहाँ 258,000। डेज इन अ इयर 360 राख्दिनु होला अनि फाइन्ड आउट गर्नु होला, सल्भ भइहाल्छ। यसरी हामी यसलाई सल्भ गर्न सक्छौं। हामीले यसरी रफली हेरेको छु, बस हिन्ट यहाँबाट आउट गर्न खोजेको हो। तपाईहरु आफैले ट्राई गर्नु होला। अर्को क्वेशन अब हामी हेर्छौं 2073 को क्वेशन नम्बर 13 लाई अब हामीले राखेका छौं। यसमा चाहिँ तपाईहरुलाई यो सब पुरा निकाल्न भनेको थियो। करेन्ट रेशियो, डे सेल्स आउटस्ट्यान्डिङ हैन, टोटल एसेट्स टर्नओभर रेशियो सब निकाल्नु पर्ने थियो हैन। त यहाँ निकाल्नलाई एकदमै इजी छ। सब इन्फर्मेसनहरु गिभन छ, पुट गर्नु छ, निकाल दिनु छ। त्यति गाह्रो छैन। बस यसको एनालाइटिकल पार्टलाई हामी यहाँ प्रेजेन्ट गर्न खोजिरहेका छौं। कसरी अब यसलाई एनालाइसिस गर्ने त ध्यान दिनु होला। हामीले यहाँ एउटा नोट राखिदिएका छौं। बेस्ट केलाई मानिन्छ? जस्तै डेज सेल्स आउटस्ट्यान्डिङ र डेट रेशियो जति कम हुन्छ त्यति नै बेस्ट मानिन्छ। डेज सेल्स आउटस्ट्यान्डिङ र डेट रेशियो जति कम हुन्छ, जति थोरै हुन्छ त्यति नै बेस्ट मानिन्छ। ठीक छ। अब हामीले के यहाँ गर्नु पर्यो? एउटा हामीलाई इन्डस्ट्री एभरेज दिएको छ। यो भनेको हाम्रो एउटा स्केल दिएको छ।
यसको कम्पेरेटिभमा हाम्रो एक्चुअल कति आयो हामीले फाइन्ड आउट गर्दाखेरि कति आयो के त्यो सबै यसको कम्पेरिजनमा ठीक छ त त्यही एनालाइसिस गरिदिनु पर्ने छ हामीले। जस्तै हामी हेरौँ इंडस्ट्री एवरेज हाम्रो सीआर करेन्ट रेशियो को इंडस्ट्री एवरेज थियो 2 टाइम्स हैन, तर हाम्रो कति आछ 1.98 टाइम्स। तपाईको यो बेस्ट छैन, यो ठीक छैन हैन, यसमा सुधार हुनुपर्छ। त्यही तपाईहरुले यहाँ एनालिटिकल पोर्सन हेरेर आउनु छ ठीक छ कि छैन। त के छ करेन्ट रेशियो एक्चुअल कम छ इंडस्ट्री एवरेजबाट, सो कम्पनीको परफर्मेन्स त्यति राम्रो छैन भनेर लेखिदिनु भयो। त्यसैगरी डेज सेल्स आउटस्ट्यान्डिङ थियो 40 डेज भनेर इंडस्ट्री एवरेजमा, यहाँ एक्चुअल में कति भइरहेको छ 76.29 भनेको लगभग 76 डेज भन्नु त यो एकदमै धेरै भयो। हामीले के भनेका थियौं यो डेज सेल्स आउटस्ट्यान्डिङ या डेट रेशियो जति कम भयो त्यति नै बेस्ट हो। तर यो त बढी भइरहेछ हैन, पैसा उठ्ने समय अझै बढी भयो, त्यो भनेको त राम्रो हुँदैन, कम्पनीको परफर्मेन्स एकदम पुअर छ, वीक छ भनेर लेख्नु होला, यो ठीक छैन। त्यसैगरी टोटल एसेट्स टर्नओभर रेशियो इंडस्ट्री एवरेजले बताए 3 टाइम्स हुनु पर्यो, मिनिमम 3 टाइम्स भएको ठीक हैन, म्याक्सिमम जति पनि होस्। अब यहाँ हेर्नु होला मिनिमम पनि यसले रिक्वायरमेन्ट पूरा गर्न सकेको छैन, एक्चुअल कति आउँदैछ 1.7 टाइम्स भनेको एकदम पुअर परफर्मेन्स छ। प्रॉफिट मार्जिन को पूरा गर्ने हो भने कम्पनी या इंडस्ट्री एवरेजले 1.5% थियो, अब यहाँ एक्चुअलमा 1.7%, यो ठीक छ, परफर्मेन्स ठीक छ, इंडस्ट्री एवरेज भन्दा राम्रो छ। रिटर्न अन इक्विटी इंडस्ट्री एवरेज को स्केल थियो 11.25%, बट एक्चुअल कति छ 7.56%, त्यति ठीक छैन, यो कम्पनीको परफर्मेन्स पुअर छ भनेर लेख्नु होला। डेट रेशियो हेर्नु होला 60% छ, यहाँ चाहिँ 61.9, मतलब हामीले यहाँ के भनेको जति कम हुन्छ त्यति नै ठीक हुन्छ हैन। डेब्ट भनेको तिर्नु पर्ने हो र डेब्ट रेशियोले के सो गर्छ त एसेट्स को टोटल एसेट्स को कति पर्सेन्टेज पार्ट हामीले डेब्टमा तिर्नु पर्छ भन्ने कुरा भयो हैन, कति पर्सेन्ट कन्टेन गर्छ डेब्ट भन्ने कुरा भयो। त हामीले यसलाई मात्र एनालाइसिस गर्नु पर्ने छ हैन, त ध्यान दिनु होला। बस यो क्लियर गर्नु होला कि डेट सेल्स आउटस्ट्यान्डिङ डेब्ट रेशियो थोरै भएको बेस्ट हो र बाकी जति पनि छ हामीले यसमा हेरेका आइटमहरु जति धेरै हुन्छ त्यति नै बेस्ट मानिन्छ। कम्पनी स्ट्रङ छ, कम्पनीको फाइनान्शियल पोलिसी या डिसिजन मेकिङ ठीक छ भनेर बुझ्नु पर्ने हुन्छ। अब हामी हेर्छौं अर्को क्वेशन 2072 को क्वेशन नम्बर 5 चाहिँ हेर्नु होला। यसमा चाहिँ हामीलाई के चाहिँ गिभन छ, करेन्ट एसेट्स दिएको छ, करेन्ट लायबिलिटीज दिएको छ। क्वेशनमा डिमान्ड के गरेको छ व्हाट इफेक्ट्स वुड द फलोइङ ट्रान्जैक्सन हैव अन द फलोइङ करेन्ट रेशियो। यो टर्म्सहरुमा यो कन्डिसनहरुमा सीआर मा चेन्ज चाहिँ के आउँछ त्यो निकाल्नु छ हामीले, ठीक छ। हामीले याद गर्नु पर्यो करेन्ट एसेट्स चाहिँ 8 लाख, करेन्ट लायबिलिटीज 5 लाख स्टार्टिङ को। अब हेर्नु होला के भनेको छ, द कम्पनी बोरोज 1 लाख, सरी 2 न्यू ट्रक्स आर परचेज फर अ टोटल अफ 1 लाख इन क्याश। ट्रक किनेको छ हैन, 1 लाख क्याश इन्भेस्ट या मतलब त्यो तिरेर, भनेको भनाइको अर्थ के भयो क्याश भनेको करेन्ट एसेट्स हो, 1 लाख बाहिर गएको छ भने माइनस भइहाल्छ र करेन्ट लायबिलिटीजमा नो चेन्ज। हेर्नु होला करेन्ट रेशियो अब यहाँ न्यू के भइहाल्छ, करेन्ट एसेट्सबाट 1 लाख घटाइदिनु होला, करेन्ट लायबिलिटीजमा नो चेन्ज। पहिलो त्यो ट्रान्जैक्सन को इफेक्ट चाहिँ यो हुनेछ। दोस्रोमा हेर्नु होला द कम्पनी बोरोज 1 लाख अन सर्ट टर्म बेसिस, भनेको सर्ट टर्म लोन लिएको छ भने करेन्ट लायबिलिटीज बढिहाल्यो। टु क्यारी एन इन्क्रिज इन रिसिभेबल अफ द सेम अमाउन्ट, अब रिसिभेबल बढाउनलाई त रिसिभेबल बढ्नु भनेको करेन्ट एसेट्स बढ्नु हो, त दुवैलाई के गर्दिनु होला बढाइदिनु होला 1-1 लाख। करेन्ट लायबिलिटीज पनि बढ्छ किनभने सर्ट टर्म लोन हो। थर्ड हेर्नु होला एडिशनल कमन स्टक अप 2 लाख इज सोल्ड हैन, कमन स्टकलाई बेचेको छ 2 लाख, ठीक छ। एन्ड द प्रोसिड इन्भेस्टेड इन द जुन पैसा आयो त्यसलाई फेरि पनि इन्भेस्ट गरिदिएको छ, भनेको यसको कुनै पनि इफेक्ट हुँदैन हैन, बेचेको पैसा र इन्भेस्ट गरिदियो त्यसको केही पनि इफेक्ट भएन। त भनेको स्टार्टिङमा जे थियो करेन्ट एसेट्स करेन्ट लायबिलिटी त्यो राखेर रेशियो निकाल्दिनु होला। फोर्थ नम्बर हेर्नु होला द कम्पनी इन्क्रिज इट्स अकाउन्ट पेबल, अकाउन्ट पेबल बढाइरहेको छ, ओके। टु पे अकाउन्ट पेबल बढ्नु भनेको करेन्ट लायबिलिटीज बढ्नु। टु पे अ क्याश डिभिडेन्ड, के तिनीलाई त क्याश डिभिडेन्ड, त क्याश डिभिडेन्ड तिर्नु छ भने क्याश घट्छ, त भनेको करेन्ट एसेट्स घट्छ। त भनेको 40,000 ले अफ 40,000 आउट अफ क्याश, क्याश हैन, त भनेको 40,000 करेन्ट एसेट्सबाट घटाइदिने, करेन्ट लायबिलिटीजमा यो जोड दिने किनभने अकाउन्ट पेबल इन्क्रिज भइरहेछ यसमा। बस यति गरेर तपाईहरु यो राख्नु होला, सल्भ गर्नु होला, आफै एन्सर आउँछ। अब हामी नेक्स्ट क्वेशन हेर्छौं 2067 को क्वेशन नम्बर 3 लाई राखेका छौं। यसमा चाहिँ हेर्नु होला टैक्स रेट गिवन छ, कस्ट अफ गुड्स सोल्ड गिवन छ, इन्कम टैक्स पेड दिएको छ। ध्यान दिनु होला इन्कम टैक्स अमाउन्टमा दिएको छ र फेरि टैक्स रेट पनि दिएको छ 25%, भनेको इन्कम टैक्सलाई टैक्स रेटले डिवाइड गरिदिनुहुन्छ भने अर्निङ बिफोर टैक्स आउँछ। एडमिनिस्ट्रेटिभ एक्सपेन्स दिएको छ, इन्ट्रेस्ट एक्सपेन्स दिएको छ र डिप्रिसिएसन दिएको छ। एकचोटी ध्यान दिनु होला यहाँ इन्कम स्टेटमेन्टमा के गरिन्थ्यो सेल्सबाट लेस यूजीएस गरिन्थ्यो, जीपी आउँछ, ग्रस प्रॉफिट आउँछ, ग्रस प्रॉफिटबाट सबै खर्चहरु घटाइन्थ्यो जस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्स डिप्रिसिएसन माइनस गरिसकेपछि ईबीआईटी आउँथ्यो, ईबीआईटी बाट इन्ट्रेस्ट घटाइसकेपछि ईबीटी आउँथ्यो र ईबीटी बाट ट्याक्स घटाइसकेपछि नेट इन्कम आउँथ्यो।
अब हामीले ठ्याक्कै यहाँ उल्टो उल्टो इन्फर्मेसन दिएको छ भनेको तलबाट माथितिर जानु छ त जे चाहिँ यहाँ माइनस छ त्यो सब प्लसमा हुन्छ है। जस्तै अब ध्यान दिनु होला यहाँ हामीले ईबीटी निकाल्नलाई अहिले क्वेशनमा के रिक्वायर गरेछ त्यो पछि गरौँ ल। पहिला हामीले जे चीज चाहिएको छ त्यो हामी निकालौँ। अर्निङ बिफोर ट्याक्स निकाल्नु छ त अर्निङ बिफोर ट्याक्स को लागि के गर्ने इन्कम ट्याक्सलाई ट्याक्स रेटले डिभाइड गरिदिनु हुन्छ जुन चाहिँ 80,000 आउँछ। फेरि ईबीआईटी निकाल्नु छ भनेको ईबीटी मा इन्ट्रेस्ट जोड्दिनु होला ठ्याक्कै उल्टो गर्दै जानु छ तपाईलाई। जस्तै ईबीआईटी निकाल्नु छ भने ईबीटी बाट हामीले के गरेको थियौं ईबीटी को लागि ईबीआईटी बाट लेस गरेको थियौं इन्ट्रेस्ट। अब ठ्याक्कै उल्टो निकाल्नु छ भने जोड दिनु होला। पहिला पनि हामीले यो फर्मुला लेखिसकेका छौं। जस्तै ग्रस प्रॉफिट निकाल्नु छ भने तलबाट जोड्दै आउनु होला माथिसम्म। जस्तै ईबीआईटी प्लस एडमिनिस्ट्रेटिभ प्लस डिप्रिसिएसन जोड दिँदा ग्रस प्रॉफिट आउँछ। ग्रस प्रॉफिट आइसकेपछि सेल्स को लागि के गर्दिनु होला ग्रस प्रॉफिट मा यसलाई जोड दिनु होला। र नेट इन्कम निकाल्नको लागि के गर्नु पर्यो हामीले नेट इन्कम भनेको नेट इन्कम आफ्टर ट्याक्स त्यो निकाल्नको लागि के गर्दिने नेट इन्कम बिफोर ट्याक्स बाट ट्याक्स घटाइदिनु होला। जस्तै यहाँ होला नेट अर्निङ या अर्निङ बिफोर ट्याक्स माइनस ट्याक्स गरिदिनुहुन्छ भने नेट इन्कम आइहाल्छ ल। यति इन्फर्मेसन हामीसँग आइसकेपछि अब निकाल्नु के छ त्यो ध्यान दिनु होला। निकाल्नु जाँदा नेट इन्कम आइसकेको छ यहाँ ईबीटी माइनस ट्याक्स यो सुरुमा हेराइदिनु होला। यो हामीले रफ हेरेको छौं जस्ट। सेल्स रेभेन्यू निकाल्नु छ सेल्स रेभेन्यू हेर्न सक्नुहुन्छ आइसकेको छ 210। त्यसैगरी ईबीआईटी निकाल्नु छ ईबीआईटी हाम्रो यही आइसकेको छ 90,000 हामीले निकालिसकेको छौं। त्यसपछि टाई अब टाई निकाल्नको लागि टाई रेशियो निकाल्नको लागि ईबीआईटी बाइ इन्ट्रेस्ट फर्मुला हुन्छ ईबीआईटी बाइ इन्ट्रेस्ट। त हेर्नु होला ईबीआईटी हाम्रो यहाँ छँदै छ इन्ट्रेस्ट पनि क्वेशनमा गिभेनै छ हैन। यहाँ 10,000 फर्मुलामा हाल्दिनु छ नि भइदिन्छ। ग्रस प्रॉफिट निकाल्नु छ त ग्रस प्रॉफिट मार्जिन निकाल्नको लागि ग्रस प्रॉफिट यहाँ दिएको छ अनि सेल्स पनि हामीले यहाँ निकालिसकेको छौं। इन्टु 100 गरिदिनुहुन्छ भने ग्रस प्रॉफिट मार्जिन आइदिन्छ। नेट प्रॉफिट मार्जिन को लागि नेट इन्कम बाइ सेल्स इन्टु 100 गरिदिनुहुन्छ भने नेट प्रॉफिट मार्जिन आइदिन्छ। अब हामी हेर्छौं नेक्स्ट क्वेशन 2062 को क्वेशन नम्बर 5 लाई राखेका छौं हामीले। यसमा चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। मोरेन ब्रिक कंपनी हैज 30,12,500 in current assets and 5,25,000 in current liabilities. Its initial inventory level is 3,75,000. यो सब हामीले गिभन दिएको छ current assets current liabilities र initial inventory level गिभन छ। ओके क्वेशन मा के भनेको छ त्यो हेर्नु होला। How much can company short term debt it will raise fund as additional notes payable and use them to increase inventory. How much can company short term debt or notes payable increase without violating current ratio भनेको current ratio पनि दिएको छ र अर्को यसमा एउटा एडिशनल इन्फर्मेसन मा के राखिदिएको छ भने कम्पनीले केही फन्ड चाहिँ रेज गर्छ जसले गर्दा चाहिँ इन्भेन्ट्री मा वृद्धि हुन्छ भन्ने कुरा भनेको छ। भन्न खोजेको सिम्पली बुझ्नु होला जुन फन्ड रेज हुन्छ त्यो चाहिँ इन्भेन्ट्री पर्चेज मा युज हुन्छ। त्यो इन्भेन्ट्री पर्चेज गर्नुहुन्छ भने इन्भेन्ट्री बढ्छ। इन्भेन्ट्री भन्नु भनेको करेन्ट एसेट्स पनि बढ्नु हो र त्यसपछि तपाई लोन लिनु भइराछ हैन। तपाईले सर्ट टर्म लोन लिनु भइराछ भने करेन्ट लायबिलिटीज पनि बढ्छ। सो हाम्रो कन्डिसन के छ करेन्ट रेशियो अब हेर्नु होला गिभनमा के छ करेन्ट एसेट्स दिएको छ करेन्ट लायबिलिटीज दिएको छ इनिशियल इन्भेन्ट्री दिएको छ 375,000। अब त्यो कति फन्ड रेज गरेको छ हामीले दिएको छैन। सो हामीले त्यसलाई यक्स मानि दिएको छौं कति फन्ड रेज गरे त्यो यक्स भयो र यो यक्स ले के हुन्छ त फन्ड जुन हामीले रेज गर्यौं त्यसले करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज दुवैलाई बढाउँछ। अब हामीले यहाँ गिभन के भनेको छ जुन फन्ड रेज भएर आयो त्यो फन्डले करेन्ट रेशियोलाई डिस्टर्ब गर्दैन। करेन्ट रेशियो कति छ 2:1 छ भनेपछि डाइरेक्ट यो फर्मुला एप्लाई गर्नु होला x को भ्यालु आइदिन्छ। x भनेको हाम्रो रिक्वायर्ड फन्ड हो। यो भनेको 2:1 भनेको 2/1 हो। ca दिएको छ हामीलाई 13,12,500 प्लस x को x करेन्ट लायबिलिटी दिएको छ 525,000 प्लस x। यसलाई यता क्रिस क्रस गरेर x को भ्यालु निकाल्दिनु होला। x को भ्यालु आइसकेपछि त्यो हाम्रो रिक्वायर्ड फन्ड भयो। अब नेक्स्ट मा हामीले के भनेको त्यो रिक्वायर्ड फन्ड निकालिसकेपछि what will be the firm's quick ratio क्विक रेशियो चाहिँ कति हुनेछ त आफ्टर कंपनी हैज रेज द मैक्सिमम अमाउंट अफ शॉर्ट टर्म फंड भन्छ। शॉर्ट टर्म फंड मेन्टेन गरिसकेपछि क्विक रेशियो चाहिँ कति हुनेछ त क्विक रेशियो निकाल्नको लागि हामीले के गर्नु पर्यो करेन्ट एसेट बाट ठीक छ इन्भेन्ट्री छ भने इन्भेन्ट्री माइनस गर्नु पर्यो त्यहाँबाट आउँछ क्विक एसेट र क्विक एसेट बाइ करेन्ट लायबिलिटी जो हाम्रो फर्मुला। सो हाम्रो यहाँ क्विक रेशियो को लागि के गर्छौं हामी करेन्ट एसेट्स बाट इन्भेन्ट्री बिगिनिङ जुन इन्भेन्ट्री छ इनिशियल इन्भेन्ट्री जुन छ त्यसलाई माइनस गर्छौं र करेन्ट लायबिलिटी न्यू करेन्ट लायबिलिटी जुन कि त्यो फन्ड रेज गरिसकेपछि यहाँ भनेको छ क्वेशनले आफ्टर फन्ड रेज भनेको त जुन यक्स को भ्यालु आउने छ त्यतिले करेन्ट लायबिलिटीलाई बढाइदिनु होला अनि यसरी यो हालेर गर्नुहुन्छ भने क्विक रेशियो आइदिनेछ। सो यसरी यसलाई सल्भ गर्नु होला। यो चाहिँ 2062 को क्वेशन नम्बर 5 हो। 58 मा पनि सोधेको छ यसलाई 2056 मा पनि सोधेको छ। अब नेक्स्ट क्वेशन हामी हेर्ने छौं 2060 को एउटा क्वेशन हामीले राखेका छौं यो हेर्नु होला। यसमा गिभन चाहिँ के छ
एउटा नेपाल ट्रेडिङ कम्पनी छ जसको अर्निङ पर शेयर दिइएको छ लास्ट इयरको 4 रुपैयाँ, डिभिडेन्ड पर शेयर पनि दिइएको छ 2 रुपैयाँ। हामीलाई अर्निङ पर शेयर दिइएको छ, डिभिडेन्ड पर शेयर दिइएको छ भने रिटेन अर्निङ पर शेयर निकाल्न सक्छौँ यहाँबाट, ठीक छ। त्यो मतलब इपीएस माइनस डीपीएस गर्नुहुन्छ भने रिटेन अर्निङ पर शेयर आइदिन्छ, जुन चाहिँ हामीले यहाँ निकालिसकेका छौँ। त्यसपछि तपाईलाई बुक भ्यालु पर शेयर पनि दिइएको छ क्वेशनमा, ठीक छ। बुक भ्यालु पर शेयर पनि दिइएको छ र अर्को इन्क्रिज इन रिटेन अर्निङ भन्ने पनि भ्यालु दिइएको छ र क्वेशनबाट हामीले यो पनि बुझ्यौँ कि टोटल डेप्ट चाहिँ 120 मिलियन छ भनेर पनि हामीले क्लियर गरिसकेको छौँ। क्वेशनले निकाल्न के भनेको छ त्यो हेर्नु होला। भने कि इफ द कंपनीज ईयर टू इन डेप्ट इज दिस मच, व्हाट वाज द कंपनी ईयर इन डेप्ट एसेस्ट रेशियो, डेप्ट टू एसेस्ट रेशियो कति हुनेछ कंपनीको त्यो चाहिँ फाइन्ड आउट गर्नुहोस् भनेको छ, ठीक छ। त डेप्ट टू एसेस्ट रेशियो निकाल्नको लागि तपाईलाई लङ टर्म डेप्ट या टोटल डेप्ट वा टोटल एसेस्ट युज गर्नुपर्ने हुन्छ, ठीक छ। डेप्ट रेशियोको लागि त टोटल एसेस्ट हामीले यहाँबाट निकाल्नु पर्यो। टोटल एसेस्ट निकाल्नलाई के गर्नु पर्यो, कमन इक्विटी प्लस टोटल डेप्ट गरिदिनु होला, टोटल एसेस्ट आइहाल्छ। के कमन इक्विटी प्लस टोटल डेप्ट, ब्यालेन्स शीटको त्यो हामीले थाहा छ कि एसेट साइडको टोटल र कैपिटल लायबिलिटी साइडको टोटल इक्वल हुनु पर्यो। हामीले के गरेका छौं त्यो हेर्नु होला। बुक भ्यालु पर शेयर दिएको छ 40, इन्क्रिज इन रिटेन अर्निङ 12 मिलियन। अब हामीले यहाँ नम्बर अफ आउटस्ट्यान्डिङ शेयर निकाल्दै छौं। त नम्बर अफ आउटस्ट्यान्डिङ शेयर निकाल्नको लागि इन्क्रिज इन रिटेन अर्निङ कति छ अनि रिटेन अर्निङ पर शेयर कति छ। इन्क्रिज इन रिटेन अर्निङलाई रिटेन अर्निङ पर शेयरले डिभाइड गरिदिनुहुन्छ भने नम्बर अफ आउटस्ट्यान्डिङ शेयर आउँछ, जुन चाहिँ हामी यहाँ गरेर हेरेका छौं। 12 मिलियनलाई 2 ले डिभाइड गरिदिनु होला, 6 मिलियन आयो नम्बर अफ आउटस्ट्यान्डिङ शेयर। अब त्यसपछि कमन इक्विटी निकाल्नको लागि बुक भ्यालुले नम्बर अफ आउटस्ट्यान्डिङ शेयरलाई मल्टिप्लाई गरिदिनु होला। त कमन इक्विटी निकाल्नलाई बुक भ्यालु पर शेयर इन्टु नम्बर अफ शेयर गरिदिनु होला। बुक भ्यालु 40 छ, नम्बर अफ शेयर हामीले निकाल्यो 6 मिलियन, सो 40 इन्टु 6 गर्नुहुन्छ भने 240 मिलियन आइदिन्छ। टोटल डेप्ट, त टोटल डेप्ट हामीले अलरेडी गिभन छ क्वेशनमा 120 मिलियन, यहाँ क्वेशनमा गिभन छ। अब टोटल एसेस्ट निकाल्नु पर्यो। हामीले के पढेका छौं, टोटल यतातिर एसेस्ट को टोटल र लायबिलिटीज को टोटल दुवै बराबर हुन्छ। तब टोटल एसेस्ट इक्वल टु टोटल डेप्ट प्लस इक्विटी, त्यही गरेका छौं हामी। टोटल एसेस्ट इक्वल टु कमन इक्विटी प्लस टोटल डेप्ट। कमन इक्विटी हाम्रो 240 छ, 240 र टोटल डेप्ट चाहिँ हाम्रो 120 छ। यहाँ क्वेशनमा अलरेडी गिभन छ 120, सो 120 दुवैलाई जोड दिनुहुन्छ 360 मिलियन टोटल एसेस्ट आउँछ। अब डाइरेक्ट फर्मुला एप्लाई गर्दिनुला। डेप्ट टु एसेस्ट रेशियोको फर्मुला हुन्छ टोटल डेप्ट बाइ टोटल एसेस्ट। टोटल डेप्ट छ 120 मिलियन बाइ टोटल एसेस्ट हाम्रो 360 आयो, 360 इन्टु 100 गरिदिनु होला, हजुरहरुको आन्सर आउँछ। अब हामी लास्ट क्वेशन हेर्ने छौं। यो क्वेशन चाहिँ 2059 मा सोधेको रहेछ। यो क्वेशन डुपोर्ट सिस्टमबाट रिलेटेड है, त्यो सिस्टममा रिलेटेड बेस या त्यो बेस रहेको यो क्वेशन रहेको छ। यसमा हेर्नुलाई गिभन के छ। टोटल एसेस्ट टर्नओभर रेशियो दिएको छ, सेल्स बाइ टोटल एसेस्ट भनेर दिएको छ। त्यो भनेको टोटल एसेस्ट टर्नओभर रेशियो 1.4 टाइम्स भनेर दिएको छ। रिटर्न अन एसेट्स दिएको छ 3%, रिटर्न अन इक्विटी भनेको 5% दिएको छ। हाम्रो क्वेशनको रिक्वायर के छ, प्रॉफिट मार्जिन निकाल्नुस् र डेप्ट रेशियो निकाल्नुस्। त डाइरेक्ट हामीले के पढेको थियौ, डुपोर्ट सिस्टममा फर्मुला रिटर्न अन एसेट्स को प्रॉफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर रेशियो, ठीक छ। त प्रॉफिट मार्जिन मलाई निकाल्नु छ, त प्रॉफिट मार्जिन को प्रॉफिट मार्जिन नै राख्नुस्। अनि त्यसपछि टोटल एसेट्स टर्नओभर यहाँ दिएको छ 1.4 राख्नुस्, क्रिस क्रस गरेर यसलाई सल्भ गर्नुस्, यहाँबाट प्रॉफिट मार्जिन आइदिन्छ। त्यसैगरी रिटर्न अन इक्विटी बाट आउँछ तपाईको डेप्ट एसेट्स को रिलेसन। कसरी भने रिटर्न अन इक्विटी को फर्मुला आउँछ रिटर्न अन एसेट्स इन्टु ईएम। ईएम भनेको इक्विटी मल्टिप्लायर। इक्विटी मल्टिप्लायर को फर्मुला के हुन्छ, डेप्ट एसेट्स सँग रिलेटेड 1/1 माइनस डीए। सो यहाँ राख्दिनु होला र यसलाई क्रिस क्रस गरेर सल्भ गर्नुहुन्छ भने डीए को भ्यालु आउँछ 40%। सो यो च्याप्टर को यो लास्ट क्वेशन थियो र फेरि पनि हामी युनिट 3 लाई लिएर आउने छौं। टाइम भ्यालु अफ मनी भन्ने जुन च्याप्टर छ त्यसलाई हामी प्रेजेन्ट गर्ने छौं नेक्स्ट भिडियोमा। आजलाई यति नै, थ्यांक यू।